सबै संरक्षित क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आज सत्ता गठबन्धनको पोखरामा संयुक्त प्रशिक्षण हुने। विकासको क्षेत्रमा चीनबाट विश्वले पाठ सिक्नुपर्ने। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको टिप्पणी। निर्वाचन आयोगले चलायो फेरि फौजदारी कसुरको डण्डा। के हो फौजदारी कसुरको डण्डा, यसको बारेमा पुरै जानकारी। सरकारले विभिन्न कामको अनुमतिका लागि दिएको निवेदन निर्वाचन आयोगले रोकिदियो। जता गए पनि अबको प्रधानमन्त्री तपाई नै हो भन्छन् भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचनमा महिलाको सहभागिता कम भएको नेकपा माओवादी केन्द्रकी नेत्री ओनसरी घरतीको टिप्पणी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। मुलुक र अर्थतन्त्रका सन्दर्भमा राजनीतिकरण नगर्न अर्थमन्त्री जनार्दन शर्माको भनाई। आफ्नो नाममा नक्कली आइडीको प्रयोग हुँदैछ भन्दै निर्वाचन आयोगलाई काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको पत्र। 85% सयपत्रीको माग आन्तरिक उत्पादनले धान्ने। फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मीनबहादुर तामाङको दाबी। कार्तिक 8 गते खण्डग्रास सूर्यग्रहण लाग्ने। शुक्रबारदेखि प्लास्टिक जन्य फूलको बिक्री वितरण रोक्न अनुगमन हुने। अपूर्व क्षितिजलाई 2.5 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश। शेयर बजारमा सामान्य गिरावट, कारोबार रकम 51 करोड पनि पुगेन। बेलायती प्रधानमन्त्री लिजद्वारा राजीनामा। भव्य समारोहका बीच 9औं राष्ट्रिय खेलकुदको समापन। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता 2081 को मक्सिर 2 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशमा हुने। टिम च्याम्पियन बन्दै आर्मीले उचाल्यो राष्ट्रिय खेलकुदको ट्रफी। एपीएफले जित्यो 9औं राष्ट्रिय खेलकुदमा फुटबलको स्वर्ण। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी युरिक एसिड र उच्च रक्तचापको सम्बन्धको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्मत 2079 साल कार्तिक 4 गते शुक्रबार ईस्वी सम्मत सन् 2022 अक्टोबर 21 तारिक आज रमा एकादशी व्रत। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू देशभर देश तथा विदेशमा आज कहाँ के हुँदैछ सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रकृति संरक्षणमा पर्याप्त ध्यान दिन नसके जनजीवन खतरापूर्ण बन्ने अवस्था रहेको बताउनु भएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषको 40औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन, वातावरण अनुरूप दिगो रूपमा अगाडि बढाउन जरुरी रहेको पनि बताउनु भयो। उहाँले अन्तर्राष्ट्रिय प्राकृतिक संरक्षण संस्थाहरूसँगको सहकार्य र समन्वय विस्तार गर्दै मुलुकको प्रकृति संरक्षणमा अझ बढी योगदान दिन आवश्यक रहेको बताउनु भयो। प्रधानमन्त्री देउवाले प्रकृति संरक्षण र जैविक विविधताको माध्यमबाट नेपालले प्रशस्त आर्थिक लाभ लिन सक्ने सम्भावना रहेको बताउनु भएको छ। उहाँले प्राकृतिक सम्पदा र वन्यजन्तुहरूको उपस्थितिले मुलुकमा प्रकृतिमा आधारित पर्यटन प्रवर्धन गरी आर्थिक अवस्थालाई सहयोग पुर्याउन सकिने बताउनु भयो। प्रधानमन्त्री देउवाले प्रकृति एवं जैविक विविधतालाई पर्यावरण सन्तुलन गरिराख्ने र मुलुकको समृद्धिमा सहयोग पुर्याउने गरी काम गर्न आवश्यक रहेको बताउनु भएको छ। सत्ता गठबन्धनका शीर्ष नेताले आज पोखरामा संयुक्त कार्यकर्ता प्रशिक्षण दिँदैछन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रशिक्षण दिने कार्यक्रम तय भएको कांग्रेस गण्डकीका सभापति शुक्रराज शर्माले बताउनुभयो। उहाँका अनुसार शीर्ष नेताले शुक्रबार 11 बजेबाट गठबन्धन दलका कार्यकर्तालाई प्रशिक्षण दिनेछन्। बिहिबार नै शीर्ष नेताहरू पोखरा आउने कार्यक्रम थियो। प्रधानमन्त्री देउवा र माधव नेपाल पोखरा आइसकेको शर्माले जानकारी दिनु भएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले चीनले गरेको विकासबाट विश्वले पाठ सिक्न आवश्यक रहेको बताउनुभयो। ललितपुरमा आयोजना भएको चाइना एक्स्ट्राअर्डिनरी फोटो फेयर कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले नेपालले चीनले विश्वका लागि उदाहरणीय काम गरेको भन्दै चीनको विकासबाट विश्वले पाठ सिक्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल चीन बीचमा कूटनीतिक सम्बन्धदेखि सरकारी स्तरका सम्बन्ध, सांस्कृतिक सम्बन्ध, जनस्तर सम्बन्ध, व्यावसायिक सम्बन्ध विस्तार भएको बताउनुभयो। उहाँले जनस्तरमा भएको चीन नेपाल बीचको सम्बन्धले दुई देश बीचको सम्बन्ध प्रगाढ बनाउने पनि उल्लेख गर्नु भएको छ। निर्वाचन आयोगले बिहिबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं रौतहट 1 का उम्मेद्वार माधव कुमार नेपाललाई स्पष्टीकरण सोधेको छ। साथै निर्वाचन कसुर तथा सजाय ऐन 2073 अनुसार कारबाही गर्नु भनेर जिल्ला प्रहरी कार्यालय रौतहटमा पत्राचार पनि गर्यो। आगामी मक्सिर 4 गतेको निर्वाचनका लागि उम्मेदवारी दर्ता भए ता आयोगले थुप्रै उम्मेदवारलाई स्पष्टीकरण सोधेको छ। तर निर्वाचन कसुर तथा सजाय ऐन अनुसार कारबाहीका लागि प्रहरीलाई पत्र नै लेखेको चाहिँ यो पहिलो हो। राजनीतिक दल तथा उम्मेदवारहरूको कसुर हेरेर कारबाहीका लागि आयोगसँग दुईवटा कानुनी विकल्प छ। निर्वाचन आयोग ऐन 2073 र निर्वाचन कसुर तथा सजाय निर्धारण ऐन 2073। आचार संहिता उल्लङ्घनसँग जोडिएका घटनामा निर्वाचन आयोग ऐन 2073 अनुसार कारबाही गर्ने गरिन्छ। यस्तो कारबाही तुलनात्मक रूपमा राजनीतिक प्रकृतिको छ। यसले उम्मेदवारहरूलाई नैतिक रूपमा जिम्मेवार बनाउन खोजेको देखिन्छ। निर्वाचन कसुर तथा सजाय निर्धारण ऐन भने फौजदारी सजाय निर्धारण गर्ने कानुन हो। यो निर्वाचन कानुन उल्लङ्घनका घटनामा सोझै दण्ड जरिवानासँग सरोकारित रहन्छ। आयोगले यसपालि फौजदारी कसुर माथिको अनुसन्धान समेत समानान्तर रूपमा अगाडि बढ्ने सङ्केत देखाएको हो, जसको सुरुवात एकीकृत समाजवादीका अध्यक्ष एवं रौतहट क्षेत्र नम्बर 2 का उम्मेदवार माधव कुमार नेपालबाट भएको छ। केही दिन अघि निर्वाचन आयोगका पदाधिकारीहरूले यो पटक आचार संहिता उल्लङ्घनको विषय स्पष्टीकरण सचेत र ध्यानाकर्षणमा केन्द्रित नहुने भनी सङ्केत दिइसकेका थिए। उनीहरूले आयोगको अनुमति नलिई निर्वाचन प्रचार प्रसारमा हिँड्ने मन्त्रीहरू र आचार संहिता उल्लङ्घन गर्ने उम्मेदवारहरूलाई नियन्त्रणमा लिई कारबाही गर्न सुरक्षा संयन्त्रलाई निर्देशन समेत दिएको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्वाचन आयोगले सरकार र मातहतका निकायले विभिन्न कामको अनुमतिका लागि दिएको 300 भन्दा बढी निवेदन रोकिदिएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सरकारले निर्वाचन आचार संहिता विपरीत हुने खालका काममा अनुमति पाऊँ भनी दिएको निवेदनहरू रोकिदिएको प्रस्ट्याउनु भएको छ। बिहिबार अपराह्न न्युज एजेन्सी नेपालसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले कर्मचारी सरुवा बढुवा, नयाँ नियुक्ति, नयाँ भवन शिलान्यास, उद्घाटन, अनावरण लगायतका विषयमा सरकार र मातहतका निकायले दिएको निवेदन निर्वाचन आचार संहिता विपरीत भएकाले त्यस्ता खालको काममा अनुमति नदिएको बताउनुभयो। तर आयोगले अत्यावश्यक सेवाका लागि परेको करिब 153 वटा निवेदनमाथि अध्ययन गरी सो कार्य अगाडि बढाउन अनुमति दिएको जनाएको छ। निर्वाचन आयुक्त भण्डारीले देशको प्रतिनिधित्व गरेर बाहिर मुलुकमा जानुपर्ने विषय, अत्यावश्यक स्वास्थ्य सरसफाई लगायतका कार्यक्रम अगाडि बढाउन दिएको निवेदन भने स्वीकृत गर्दै अगाडि बढाउन अनुमति दिएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अवसर पाए मुलुकको नेतृत्व गर्ने इच्छा रहेको बताउनु भएको छ। हिमालयन टेलिभिजनको एक प्रश्न कार्यक्रममा अन्तर्वार्ता दिँदै उहाँले चुनावपछि प्रधानमन्त्री को बन्ने भन्ने विषयमा सत्ता गठबन्धनभित्र छलफल नभएको तर अवसर पाए आफूलाई नेतृत्व गर्ने इच्छा भएको बताउनु भएको हो। म प्रधानमन्त्रीको निम्ति भन्नेमा त छैन, तर अवसर आयो भने देशको नेतृत्व गर्नुपर्छ र एकचोटि आर्थिक विकासबारे प्रचण्डको के रहेछ भन्ने स्थापित गर्नुपर्छ भन्ने आकांक्षा छ। आकांक्षा नै नभएको होइन प्रचण्डले भन्नुभएको छ। पहिलो पटक प्रधानमन्त्री हुँदा भौतिक पूर्वाधार विकासमा ध्यान दिइएको, मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण करिडोरको परिकल्पना र विद्युतीकरणको परिकल्पना अगाडि सारेको र दोस्रो पटक प्रधानमन्त्री हुँदा राष्ट्रिय एकता र विकासको मोडल र लोकतन्त्रको सुदृढीकरणमा ध्यान दिएको उहाँको भनाइ छ। तर विगतमा अनुभव र समयको कमीका कारण प्रभावकारी काम गर्न नसकेको भन्दै उहाँले पहिलो प्रधानमन्त्रीको कार्यकाल 9 महिना झिलिमिली भयो, त्यो मलाई दोस्रो पटक अलि सचेत भएर मधेस पहाड हिमाल जोड्ने चुनावतिर देशलाई लैजाने र विकासमा प्रचण्डले गर्न सक्दो रहेछ, चाहिँदो रहेछ भन्ने बनाउन खोजे प्रचण्डको भनाइ छ। अब तेस्रो पटक प्रधानमन्त्री बन्ने अवसर पाए विकासमा फड्को मार्ने गरी काम गर्ने उहाँको दाबी रहेको छ। नेकपा माओवादी केन्द्रकी नेत्री अनुसरी घरतीले निर्वाचनमा महिलाको सहभागिता बढाउन जोड दिनुपर्ने बताउनु भएको छ। वाम लोकतान्त्रिक गठबन्धन महिला परिचालन उपसमिति काठमाडौँ क्षेत्र नम्बर 2 ले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धनको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 की उम्मेदवार समेत रहनु भएकी नेत्री घरतीले यस्तो बताउनु भएको हो। उहाँले महिलाहरू विभिन्न आन्दोलन र लडाईँका मोर्चाहरूमा अग्रपङ्क्तिमा रहेर काम गरे पनि अन्य क्षेत्रमा महिलाहरूको प्रतिनिधित्व कम भएको गुनासो गर्नु भएको छ। निर्वाचनमा पनि महिलाहरूको सहभागिता कम भएको र राजनीतिक पार्टीका नेतृत्वलाई आफूले महिला सहभागिताका लागि बढीभन्दा बढी उम्मेदवारी दिन आग्रह गरेको उहाँको भनाइ रहेको छ।
अर्थमन्त्री जनार्दन शर्माले निर्वाचनको पूर्व सन्ध्यामा मुलुक र अर्थतन्त्रका सन्दर्भमा कसैले पनि राजनीतिकरण नगर्न आग्रह गर्नुभएको छ। उहाँले बजेटले लिएको मुख्य लक्ष्य आन्तरिक उत्पादन बढाउँदै आयात प्रतिस्थापन गर्न वित्तीय क्षेत्रको कर्जा त्यसतर्फ केन्द्रित हुनुपर्नेमा रहेको भन्दै त्यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री शर्माले मुलुकको आर्थिक अवस्था, बैंकको ब्याजदर र वित्तीय लागत न्यूनीकरण लगायतका विषयमा प्राप्त सुझाव कार्यान्वयनका सम्बन्धमा विभिन्न सरोकारवालाहरूसँग छलफल गर्नुभएको छ। छलफलमा अर्थमन्त्री शर्माले पछिल्लो समय अर्थतन्त्रमा परेको दबावलाई सबै मिलेर समाधान गर्नुपर्ने बताउनु भएको छ। उहाँले निजी क्षेत्र, सरकार र अन्य सरोकारवाला सबै मिलेर मात्र समस्याको समाधान गर्न सकिनेमा जोड दिनुभयो। मन्त्री शर्माले निजी क्षेत्रले उठाएका सवालमा सरकार गम्भीर भएको र सरकारले अभिभावकीय भूमिका निर्वाह गर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले आगामी मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, भयरहित र पारदर्शी रूपमा सम्पन्न गर्ने कुरामा आफ्नो तर्फबाट आयोगलाई पूर्ण सहयोग रहने बताउनु भएको छ। आयोगलाई एक पत्र लेख्दै डङ्गोलले आयोगबाट भइरहेको काम कारबाहीबारे जानकार रहेको भन्दै उपप्रमुखको हैसियतले गर्नुपर्ने आचार संहिताको परिपालना, समन्वय र सहयोगका लागि समेत संवेदनशील रहेको बताउनुभयो। आयोगबाट जारी भएको निर्वाचन आचार संहिता 2079 बमोजिम पालना गर्नुपर्ने आचार संहिता र आचरणको पालना गरिरहेको भन्दै उहाँले आफ्नो नक्कली परिचय खडा गरी सामाजिक सञ्जालको दुरुपयोग भइरहेको बताउनु भएको छ। मक्सिर 4 गते हुने निर्वाचनलाई केन्द्र बनाएर अफवाह फैल्याउने, गलत सूचना तथा बेहोरा सम्प्रेषण गर्ने, आचार संहिता विपरीत मेरो नामबाट नक्कली परिचय खडा गरी सामाजिक सञ्जालको दुरुपयोग गर्ने काम भइरहेको छ। उहाँले पत्रमा लेख्नु भएको छ, यस्तो कार्यप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यस्तो कानुन विपरीत कार्य गर्ने गराउनेको पहिचान गरी आवश्यक कारबाही गराउन आग्रह गर्दछु भनिएको छ। सरकारले तिहारमा भारतबाट आयात हुने सयपत्री फूल प्रतिबन्ध लगाएको छ। तिहारमा विशेष गरी शहरी क्षेत्रमा करिब 85% सयपत्रीको माग आन्तरिक उत्पादनले धान्ने गरेको भए पनि 15% सयपत्री फूल आयात हुने गरेकोमा यो वर्ष सयपत्री फूल आयातमा सरकारले रोक लगाएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। बिहिबार ललितपुरको जावलाखेलमा आयोजना भएको 15औं गोदावरी फूल प्रतियोगितात्मक प्रदर्शनी 2079 कार्यक्रममा बोल्दै फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले विगतका वर्षमा भन्दा यस वर्षको तिहारमा भारतबाट ल्याइने फूलमा कमी आउने बताउनुभयो। उहाँले नेपालमा अहिले 90% फूलमा आत्मनिर्भर रहेको बताउनु भएको छ। अध्यक्ष तामाङले तिहारमा विशेष गरी शहरी क्षेत्रमा करिब 85% सयपत्रीको माग आन्तरिक उत्पादनले धान्ने गरेको बताउनुभयो। उहाँले विगतका वर्षहरूमा तिहारमा सयपत्री फूल भारतका विभिन्न नाकाहरूबाट आयात हुने गरेको भए पनि यो वर्ष रोक लगाएको उहाँले बताउनु भएको छ। कार्तिक 8 गते मंगलबारको दिन खण्डग्रास सूर्य ग्रहण लाग्दैछ। यस दिन सूर्यको केही भाग मात्र काटिएको जस्तो देखिने नेपालका खगोलविदले जनाएका छन्। वाल्मीकि क्याम्पसका वरिष्ठ खगोलविद डाक्टर जयन्ता आचार्यका अनुसार नेपालमा सूर्य ग्रहण साँझ 4:53 बाट मात्र देखिनेछ। ग्रहणको समाप्ति साँझ 5:26 मा हुनेछ। नेपालबाट करिब 33 मिनेट मात्र ग्रहण देखिने डाक्टर आचार्यले जानकारी दिनुभयो। अमेरिकी खगोल समाजका सदस्य समेत रहनुभएका आचार्यका अनुसार यो खण्डग्रास सूर्य ग्रहणको दृश्य युरोप, मध्य एसिया, उत्तर अफ्रिका, भारत, मंगोलिया, पाकिस्तान, अफगानिस्तान, इरान, इराक, सिरिया, काजाकिस्तान, नर्वे लगायतका मुलुकहरूबाट पनि देख्न सकिन्छ। यसलाई नाङ्गो आँखाले हेर्नु हुँदैन। सूर्य ग्रहणलाई सुरक्षित माध्यमबाट हेर्न चाहनेहरूलाई सामाखोसी स्थित तक्षशिला एस्ट्रोनोमी क्लबले निःशुल्क व्यवस्था मिलाएको जनाइएको छ। धर्मशास्त्रलाई मान्ने हो भने मेष, मिथुन, कर्कट, कन्या, तुला, वृश्चिक, कुम्भ तथा मीन राशिले हेर्न नहुने र वृष, सिंह, धनु तथा मकर राशि भएका मानिसहरूले मात्र हेर्न हुने बताइएको छ। वातावरण विभागले शुक्रबारदेखि प्लास्टिक जन्य फूल गुच्छाको उत्पादन, आयात, बिक्री, वितरण रोक्न माइकिङ तथा अनुगमन गर्ने भएको छ। तिहार र छठको मुखमा सरकारले सूचना जारी गर्दै प्लास्टिक जन्य फूल गुच्छाको आयात, बिक्री, वितरणमा रोक लगाएको हो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै वातावरण विभागका महानिर्देशक नारायण घिमिरेले प्लास्टिक जन्य फूल गुच्छाको आयात, बिक्री, वितरणमा रोक लगाएको सरकारले शुक्रबारदेखि नै बजारमा प्लास्टिक जन्य फूल बेच्न र प्रयोग नगर्न माइकिङ गर्ने बताउनुभयो। उहाँले सरकारले गत साउनमा राजपत्रमा प्रकाशन गरेर प्लास्टिक जन्य फूल गुच्छाको उत्पादन, आयात, बिक्री, वितरण वा भण्डारणमा रोक लगाएको भन्दै बिहिबारको सूचना मार्फत सचेत गराएको बताउनुभयो। उहाँले तिहार र छठ नजिकिएसँगै बजारमा प्लास्टिक जन्य फूलमालाहरू बिक्री बढ्ने भएकाले बिक्री वितरणमा रोक लगाउने सरकारको उद्देश्य रहेको बताउनु भएको छ।
जिल्ला अदालत काठमाडौँले अपूर्व क्षितिज सिंहलाई 2.5 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले अपूर्वलाई 2.5 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश गरेको उहाँको तर्फका वकिल शान्तिराम खतिवडाले बताउनु भएको छ। नेवारी संस्कृतिमाथि अपूर्वले गरेको स्ट्यान्ड अप कमेडी विरुद्ध उजुरीका कारण अपूर्व दशैं अघि नै 12 दिन थुनामा परिसकेका थिए। उनलाई पुनः पक्राउ गरेर प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत काठमाडौँमा मुद्दा लगेको थियो। 4 वर्षदेखि धेरै पटक धेरै ठाउँमा नेवार साथीहरूकै माझमा देखाएको स्ट्यान्डअप कमेडीको भिडियो युट्युबमा राख्दा संस्कृति अभियन्ताले आपत्ति व्यक्त गरेपछि उनले तत्काल माफी माग्दै भिडियो हटाएका थिए। साताको अन्तिम कारोबारको दिन शेयर बजारमा 1 अङ्कको सामान्य गिरावट भएको छ। बिहीबार बजार परिसूचक नेप्से 1.38 अङ्कले गिरावट भएर 1844.14 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीलाई मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.09 अङ्कले वृद्धि भएर 363.05 अङ्कमा बन्द भएको छ। नेप्सेमा सामान्य गिरावट हुँदा व्यापार विकास बैंक र लगानी उपसूचकमा वृद्धि हुँदा अन्य सबै उपसूचकमा गिरावट भएको छ। लगानी योग्य स्रोत अभाव र बढ्दो ब्याज दरले गर्दा बजारमा लगानीकर्ता निष्क्रिय बन्दै गएका छन्, जसले गर्दा बजारमा कारोबार रकम पनि न्यून हुँदै गएको छ। बिहीबार बजारमा 15,46,857 किता शेयर किनबेच हुँदा 50,76,90,000 को कारोबार भएको छ, जसमध्ये अभियान लघुवित्तको सर्वाधिक 3,69,53,53,000 को कारोबार हुँदा गरिमा विकास बैंकको 2,67,54,000 र एभरेस्ट बैंकको 2,49,05,000 को कारोबार भएको छ। बिहीबार नेप्सेमा कुल 183 कम्पनीको शेयर कारोबार हुँदा 95 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 78 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 10 कम्पनीको शेयर मूल्य स्थिर छ। बिहीबार नेप्सेमा सयपत्री हाइड्रो पावरको शेयर मूल्य 9.97% बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। त्यस्तै बिन्दवासिनी हाइड्रो पावरको शेयर मूल्य 4.37% र विशाल बजार कम्पनीको शेयर मूल्य 4.04% वृद्धि भएको जनाइएको छ। यता सेन्चुरी डिभेन्चर 2088 को मूल्य 7.73% गिरावट हुँदा सामुदायिक लघुवित्तको शेयर मूल्य 7.67% र अभियान लघुवित्तको शेयर मूल्य 6.59% गिरावट भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री लिज ट्रसले पदबाट राजीनामा दिएकी छिन्। जटिल राजनीतिक तथा आर्थिक सङ्कटका बीच लिजले बिहीबार राजीनामा दिएकी हुन्। 45 दिन अघि प्रधानमन्त्रीमा नियुक्त भएकी ट्रसले घोषणा गरे अनुसार काम गर्न नसकिएको भन्दै विभिन्न टिका टिप्पणी भइरहेको थियो। केही दिन यता उनलाई आफ्नै मन्त्रीमण्डलका सदस्य तथा पार्टीका नेताहरूले राजीनामा दिन दबाब दिइरहेका थिए। नयाँ प्रधानमन्त्री चयनका लागि कन्जर्भेटिभ पार्टीभित्र नै चुनाव हुनेछ। अबको अर्को प्रधानमन्त्री चयन नभएसम्मका लागि लिज नै प्रधानमन्त्री रहनेछन्। बेलायतको इतिहासमा उनी सबैभन्दा थोरै समय प्रधानमन्त्रीको पदमा बसेर बाहिरिएकी छिन्। यसअघि सन् 1827 सबैभन्दा थोरै प्रधानमन्त्री 119 दिनका लागि जर्ज क्यानिन प्रधानमन्त्री रहेका थिए। गृहमन्त्री सुएला ब्रेवरम्यानले बुधबार नै राजीनामा दिएकी थिइन्। अब खेल समाचार। 2081 सालको मक्सिर 2 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशमा भेट्ने बाचा गर्दै 9औं राष्ट्रिय खेलकुद समापन भएको छ। पोखरा रङ्गशालामा भएको भव्य समारोहका बीच प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतियोगिता समापन गर्नुभयो। प्रतियोगिताको समापन गर्दै प्रधानमन्त्री देउवाले देशमा राजनीतिक स्थायित्व कायम भएसँगै अरू क्षेत्रसँग सँगै खेलकुदलाई पनि व्यवस्थित तवरले अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय खेलकुद लगायतका अन्य खेल प्रतियोगितालाई नियमित तवरमा आयोजना गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। सीमित स्रोत र साधनका बीच पनि नेपाली खेलाडीले हालसम्म प्राप्त गरेको उपलब्धि प्रशंसनीय रहेको भन्दै उहाँले खेलाडीलाई बिमा, मासिक वृत्ति तथा औषधि उपचार सुविधा दिन सरकारले गृह कार्य गरिरहेको बताउनुभयो। समापन समारोहमा प्रतियोगिताका दौरान मृत्यु भएका प्याराग्लाइडिङ खेलाडी निसिम थापाप्रति श्रद्धाञ्जली अर्पण गर्दै मौन धारण गरिएको थियो। यस्तै सहभागी टिमका खेलाडीले मार्च पास गरेका थिए। उद्घाटन समारोहको तुलनामा समापन समारोहमा स्थानीय बासिन्दाको उपस्थिति धेरै रहेको जनाइएको छ। विभागीय टोली नेपाली सेनाको त्रिभुवन आर्मी क्लब गण्डकी प्रदेशमा भएको 9औं बृहत खेलकुदको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको च्याम्पियन बनेको छ। असोज 28 मा औपचारिक उद्घाटन भएर एक सातासम्म गण्डकीको विभिन्न जिल्लामा सञ्चालन भएको राष्ट्रिय खेलकुदमा आर्मीले सर्वाधिक 172 स्वर्ण सहित कुल 371 पदक जित्यो। आर्मीले 109 रजत र 89 काँस्य जितेको हो। पहिलो पटक राष्ट्रिय खेलकुदको विजेताले पाउने ट्रफी सुन र चाँदी समावेश गरेर बनाइएको थियो। 10 लाख रुपैयाँको लागतमा निर्माण गरिएको उक्त ट्रफी उचाल्ने आर्मी पहिलो भाग्यमानी टिम बन्यो। यो ट्रफीलाई 7 प्रदेश, 3वटै विभागीय टिमको मुख्यालय सहित विश्व सम्पदामा सूचीकृत भएका स्वयम्भू, बसन्तपुर दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर र पाटन दरबार स्क्वायर, लुम्बिनीसँगै जनकपुर धाम र चन्द्रागिरीमा पुर्याइएको थियो। यस्तै दोस्रो भएको अर्को विभागीय टोली एपीएफले
64 स्वर्ण, 73 रजत र 81 कांस्य सहित 195 पदक जितेको छ। प्रतियोगिताको अन्तिम स्पर्धाको रूपमा रहेको पुरुष फुटबलको स्वर्ण पदक समेत एपीएफले जितेको छ। नेपाल पुलिस क्लबले 61 स्वर्ण, 61 रजत र 73 कांस्य सहित कुल 120 पदक जितेर तेस्रो भएको छ। प्रदेशतर्फ आयोजक गण्डकी अगाडि रह्यो। 32 स्वर्ण, 31 रजत र 57 कांस्य सहित 120 पदक जितेर गण्डकी चौथो भएको छ। बागमती 24 स्वर्ण, 47 रजत र 74 कांस्य सहित 145 पदक जितेर बागमती प्रदेश पाँचौं भयो। प्रदेश 1 ले 10 स्वर्ण, 23 रजत र 50 कांस्य सहित 83 पदक जितेर छैटौं भयो। सुदूरपश्चिम प्रदेश 10 स्वर्ण, 10 रजत र 43 कांस्य सहित 63 पदक जितेर सातौं भयो। एनआरएनएले 10 स्वर्ण, 9 रजत र 7 कांस्य सहित 26 स्वर्ण जितेर आठौं भयो। लुम्बिनी प्रदेशले 6 स्वर्ण, 22 रजत र 40 कांस्य सहित 68 पदक जितेर नवौं भयो भने मध्य प्रदेश 5 स्वर्ण, 8 रजत र 26 कांस्य सहित 39 पदक जितेर 10औं भयो। अन्तिम स्थानमा रहेको र 10औं राष्ट्रिय खेलकुद आयोजनाको जिम्मेवारी पाएको कर्णाली प्रदेशले 2 स्वर्ण, 4 रजत र 12 कांस्य सहित 18 पदक मात्र जित्यो। सुरुमा 404 स्वर्ण पदकमा प्रतिस्पर्धा हुने घोषणा गरिए पनि प्याराग्लाइडिङ, पौडी र आर्चरीमा 2-2 स्वर्ण पदक र स्क्वास तथा सफ्ट टेनिसमा 1-1 स्वर्ण पदकको खेल स्थगित भएको प्राविधिक संयोजक हिमाल दाहालले बताउनुभयो। गण्डकी प्रदेशका 8 जिल्लामा यो प्रतियोगिता भएको हो भने सुटिङ र पुरुष क्रिकेट काठमाडौँमा भएको थियो। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले नवौं राष्ट्रिय खेलकुदको पुरुष फुटबलको स्वर्ण पदक जितेको छ। पोखरा रङ्गशालामा बिहिबार सम्पन्न सनसनीपूर्ण फाइनलमा एपीएफले विभागीय प्रतिद्वन्दी त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुट आउटमा 6-5 ले हराएर स्वर्ण जितेको हो। 8औं राष्ट्रियमा पनि एपीएफले आर्मीसँगै पराजित भएर स्वर्ण गुमाउन पुगेको थियो। 7औंमा एपीएफले आर्मीमाथि जित रचेको थियो। पेनाल्टी सुटआउटमा एपीएफबाट नवीन लामा, आवास लामिछाने, सुदीप सिंखाकार, राजु योगी, दिपेश तिमाल, मणि लामाले गोल गरेका थिए। सनी श्रेष्ठको पेनाल्टी खेर गएको थियो। आर्मीका लागि नवयुग श्रेष्ठ, जर्ज प्रिन्स कार्की, सीमान्त थापा, विवेक बस्नेत र विकास खवासले गोल गरेका थिए। शेषहाङ आङदाम्बे र सुमन अर्यालको प्रहार विपक्षी गोलकिपर राजु योगीले बचाए थिए। सुरुका 5-5 पेनाल्टी प्रहारमा 4-4 गोल भएपछि खेलको निर्णय सडन डेथमा गएको थियो। निर्धारित समयमा दुवै टिमबाट कुनै गोल हुन सकेको थिएन। योसँगै नवौं राष्ट्रिय खेलकुद सकिएको छ र 10औं राष्ट्रिय खेलकुद 2081 मा कर्णाली प्रदेशमा हुने भएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले युरिक एसिड र उच्च रक्तचापको सम्बन्ध अनि युरिक एसिडका बिरामीले मुख बार्नुपर्ने खानाहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अत्याधिक रक्त युरिक एसिडले मुटुलाई सोझै असर पार्ने देखिँदैन। उच्च रक्तचापद्वारा पीडित व्यक्तिहरूमध्ये 25 देखि 50% को रगतमा युरिक एसिड बढेको भेटिन्छ। युरिक एसिडले विशेष गरी हात खुट्टाका जोर्नीहरूको बाथ गराउँछ। यसका साथै अत्याधिक रक्त युरिक एसिडका कारण मृगौलामा पत्थरी जम्न थाल्छ र मृगौलाको कार्यमा अवरोध उत्पन्न भई उच्च रक्तचापको विकास हुन्छ, जसबाट अन्ततोगत मुटुमा नकारात्मक असर गर्दछ। यसकारण रगतमा युरिक एसिड बढेको पाइएमा उपचार गराउनु राम्रो हुन्छ। रगतमा युरिक एसिड बढी भएमा रोगीहरूले खानपानमा विशेष ध्यान दिनुपर्छ। त्यसो त के खाने, के नखाने अथवा कसरी मुख बार्ने त? रातो मासु, खसी, रागु, भित्री मासु, कलेजो, मुटु, मृगौला, गिदी, फोक्सो आदि मुख बार्ने। त्यस्तै गरी समुद्री माछाहरू, प्राउन, लोबिस्टरहरू, ड्राई फ्रुट्स, काजु, ओखर, पेस्ता आदि नखाने। सबै प्रकारका दाल र गेडागुडीहरूमा मुख बार्ने। अन्डा, रक्सीहरू, गोलबेडा, काउली, फालुङ्गो साग आदि। प्रशस्त मात्रामा खान हुने खानाहरू रोटी, गहुँ, आटा, चामल आदि। मौसमी तरकारी तथा सागपातहरू, सिमी, बोडी आदि बाहेक सबै प्रकारका मौसमी ताजा फलफुलहरू। युरिक एसिड बढेकाहरूका लागि आहारको चार्ट पनि छ। एक दिनमा प्रयोग गर्ने खानाहरू: दूध 1 गिलास, पनिर 2 टुक्रा, पाउरोटी र अन्य 2 पिस पाउरोटी अथवा 1 कप दलिया वा कर्नफ्लेक्स, आटा, चामल 6 वटा चपाटी सुक्खा रोटी वा 3 कप भात, तरकारी 2 कप, पकाउने तेल घिउ 15 ग्राम 3 चम्चा, फलफुल 2 वटा, चिनी 10 ग्राम अर्थात् 2 चम्चा, माछा, मासु, अन्डा जति सक्यो कम खान सुझाव दिइएको छ। दर्शक महानुभाव, आज हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स युरिक एसिड र उच्च रक्तचापको सम्बन्ध अनि युरिक एसिडका बिरामीले मुख पार्नुपर्ने खानाहरूको विषयमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले दिएको टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।